नाम चाहिँ सुहाना म चाहिँ थर्ड सेमिस्टरको स्टुडेन्ट हो आज चाहिँ हाम्रो यो आन्दोलन चाहिँ वीरेन्द्रनगर सार्ने भनेर कृषिको विद्यालय पहिला चाहिँ हामीलाई एडमिसन गर्दाखेरि नै सुर्खेत हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई रामघाट लगेको छ जसमा चाहिँ हामीलाई साइन्स ल्याब मात्र नभएर हामीलाई बस्न नै यति कठिन छ कि हिँड्दा हिँड्दै बाटोमा पनि गुन्डाहरू लागिरह हुन्छन् कि भोलि पच्चिस वर्ष सफलतासँगै आएको चाडबाडको अवसरमा बजाजले ल्यायो विशेष अफर हरेक बाइकको खरिदमा पाइन्छ 25 गुणा पक्का नगद उपहार आम्मामा 25 गुणा सुर्खेतका लागि असीम अटो पार्ट्स सम्पर्क हाम्रो रेप पनि यहाँ कसले सहमत गर्छ त्यसैले हामी रामघाट कुनै पनि हिसाबले जाँदैनौँ हाम्रो माग पुरा होस् यो आन्दोलन जारी नै हुन्छ चाहे मर्नु पऱ्यो पनि मार्नु पऱ्यो पनि हाम्रो यो आन्दोलन जारी छ हामीलाई आधारै छैन केही पूर्वाधार पनि तयार छैन त्यो ठाउँको समाजले पनि साथ दिएको छैन हाम्रो सेक्युरिटी छैन एक नम्बरमा अनि भौतिक पूर्वाधारहरू केही छैन त्यही भएर हाम्रो चाहिँ माग भनेको त्यहाँको जिएसएफ भनेको चाहिँ ग्रेजुएट स्कुल अफ एग्रिकल्चर एन्ड फरेस्ट्री संकायलाई चाहिँ यहाँ चाहिँ सेन्ट्रल कलेजमा ल्याएर हामीलाई अध्यापन गराउनु पऱ्यो पठन पाठन हुनु पऱ्यो भन्ने मागले हाम्रो यो आन्दोलन करिब 4 दिनबाट जारी छ नाम चाहिँ जीवन गिरी हामी जिएसएफ वीरेन्द्रनगरमा जुन रामगढ ग्रेजुएट स्कुल कृषि संकायका विद्यार्थी आन्दोलन छौँ किन आन्दोलन छौँ भने त्यहाँ एउटा जङ्गलमा लिएर विश्वविद्यालयको संकाय कृषि संकाय छोडिएको छ त्यहाँ चाहिँ सालका घारीहरू छन् न त्यहाँ संरचना बनेको छ हामीलाई 1.5 वर्ष भयो हामी बनाउँछौँ 6 महिनामा हरियाली हराभरा बनाउँछौँ भनियो र हाम्रो डिन सरले चाहिँ विभिन्न बहाना नाटक विभिन्न चाहिँ विद्यार्थीलाई चाहिँ आश्वासन दिएर अहिलेसम्म नहुँदाखेरि अब हाम्रो तत्काल हाम्रो मागै के छ भने जिएसएफ अब सिधै वीरेन्द्रनगर सार्ने हामी हाम्रो पढाइ वीरेन्द्रनगरमै हुनुपर्छ भन्ने हाम्रो माग छ र हामी त्यहाँ जाँदैनौँ पढ्न हामी झोला कुम्लो कुटीहरू बोकेर आइसक्यो वीरेन्द्रनगरमा हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म हाम्रो माग रहँदैन आन्दोलनका विभिन्न चरणहरू पार गर्नेछौँ हामीले जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ जय कृषि विद्यार्थी हाम्रो पढाइ हुनुहुन्छ जय सर Maybe